हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम शांताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री विष्णु महापुराण श्रवण गर्दै आइरहेका छौं प्यारा भक्त भागवतहरु। तपाई हामी यसरी उनै भगवान को कृपाले हामीले श्री विष्णु महापुराण श्रवण गर्न पाएका छौं। प्यारा भक्त भागवतहरु, यसरी श्रवण गर्दै आउने क्रममा आजको नयाँ भाग 12 मा तपाई हामी उपस्थित भएका छौं। जय बोलौं एकचोटी भगवान श्री हरि विष्णु भगवानको जय होस्। अब हामी यहाँ कथा श्रवण गर्दै थियौं प्यारा भक्त भागवतहरु। जो दक्ष प्रजापतिले 60,000 10,000 आदि लगायतका आफ्ना जति पनि पुत्रहरू थिए, पुत्रहरू त जन्माउन त यहाँ जन्माए हैन, अब आफ्नो पत्नीको माध्यमद्वारा। तर नारदजीले सबै ऊर्ध्वरेता ब्रह्मचारी बनाइदिनु भयो। अब त्यस पछाडि दिक्क भएका जो दक्ष प्रजापतिले 60 वटी कन्या अथवा छोरीहरू यहाँनिर उत्पन्न गराए अथवा उनकी पत्नीका माध्यमद्वारा यसरी 60 छोरीहरू जन्मिसकेपछि उनीहरुकै वंश विस्तार यहाँनिर भइरहेको छ। यहाँ भन्नुहुन्छ जुन विभिन्न किसिमका धनका प्राण छन्, यस प्रकार ज्योति आदि जुन 8 वसुगणका नामले सम्पूर्ण ब्रह्माण्डमा विख्यात भएका छन्, अब म तिनीहरुका विषयमा विस्तृत रूपमा बताउने छु भनेर जो पराशर हुनुहुन्छ, पराशरले मैत्रेय ऋषिलाई भन्दै हुनुहुन्छ। अब ती 8 जो वसुहरू छन्, ती 8 वसुहरूको नाम के हो त? ती 8 वसुहरूको नाम आप, ध्रुव, सोम, धर्म, अनिल अनि अनल, प्रत्युष र प्रभाव यस प्रकार बताइएको छ। वैतण्ड, श्रम र शान्त र ध्वनि यी 4 वटा आप नाम भएका वसुका पुत्रहरू हुन्। सम्पूर्ण लोकहरूको विनाश गर्ने भगवान काल ध्रुव नाम भएका वसुका पुत्र हुन्। भगवान जो वर्चा सोम नाम भएका वसुका पुत्र थिए, जसका प्रभावले गर्दा मनुष्य सर्वस्वमय अर्थात अत्यन्त तेजस्वी हुन्छन्। यसरी धर नाम भएका वसुकी पत्नी मनोहराबाट द्रविण होत, यस्तै प्रकारले अव्यवह, यस्तै प्रकारले शिशिर, प्राण र वरुण नाम भएका पुत्रहरू उत्पन्न भए। यसरी नै अनिल की पत्नी शिवा थिइन्। शिवाका गर्भबाट अनिलका मनोजव अनि अभिज्ञा गति नाम भएका 2 वटा पुत्रहरू जन्मिए। यस्तै किसिमले अग्निका कुमार नाम भएका 1 पुत्र सरस्तम्भबाट उत्पन्न भएका थिए। यिनी कृतिकाका पुत्र भएका हुनाले कार्तिकेयका नामबाट प्रख्यात पनि भए पछाडि गएर। शाख, विशाख र नैगम यी 3 वटा उनका भाइहरू थिए। देवल नाम भएका ऋषिलाई प्रत्युष नाम भएका वसुका पुत्र बताइएको छ। देवल ऋषिका पनि क्षमाशील र मनीषी नाम भएका 2 वटा पुत्रहरू भएका थिए। बृहस्पतिकी बहिनीको नाम बरस्त्री थियो, जो ब्रह्मचारिणी र सिद्ध योगिनी पनि थिइन्। अत्यन्त वैराग्यपूर्ण भावले अभिप्रेरित भएर भूमण्डलमा विचरण गर्थिन्। तिनी अर्थात निरन्तर रूपमा घुमिरहन्थिन्। तिनै बरस्त्री 8औं वसु
प्रभासकी पत्नी भइन्। उनका गर्भबाट यशस्वी प्रजापति विश्वकर्मा जन्मिए, जो हजारौं कारिगरीहरूका कर्ता, देवताहरूका कारिगर, सबै किसिमका आभूषण अर्थात् गरगहनाहरूका निर्माता। यस्तै प्रकारले कारिगरहरूमा अत्यन्त उत्तम कारिगर भए, जसले सम्पूर्ण देवताहरूले प्रयोगमा ल्याएका विमानहरूको निर्माण अर्थात् उत्पादन गरेर, जसद्वारा बनाइएको शिल्प शास्त्रका आधारमा आजसम्म पनि पृथ्वी लोकमा धेरै मनुष्यहरूले जीवन निर्वाह गरिरहेका छन्। ती विश्वकर्माका 4 वटा पुत्रहरू थिए। अब तिनीहरूका नामका विषयमा विस्तारपूर्वक हजुर सुन्नुहोला भनेर यसरी बताउनुहुन्छ। तिनीहरू अजैकपाद, अहि, ब्रध्न, त्वष्टा र परम पुरुषार्थी रुद्र थिए। तिनीहरूमध्ये त्वष्टाका पुत्र सम्पूर्ण गुणहरूबाट सम्पन्न भएका तपस्वी विश्वरूप थिए अर्थात् भए। हे महामुनि, यस्तै प्रकारले हर, बहुरूप, त्र्यम्बक, अपराजित, वृषा, कपि, शम्भु, कपर्दी, रैवत अनि मृग, व्याध, सर्व र कपाली, यिनीहरूद्वारा तीनवटै लोकहरूका ईश्वर 11 रुद्र बताइएको छ। यस किसिमका महातेजस्वी 100 रुद्र भएको बताइएको पाइन्छ। प्यारा भक्त भागवतहरू काश्यप, जो कश्यप ऋषि हुनुहुन्छ, कश्यप ऋषिका जुन 13 वटी पत्नीहरू थिए, अब तिनीहरूका नामका विषयमा सुना भनेर यहाँ बताउनुहुन्छ। उनीहरू अदिति, दिति, दनु, काला अनि अरिष्टा, सुरसा, सुरभि, विनिता, ताम्रा, क्रोधवसा, इरा, कद्रु र मुनि नाम गरेका थिए। हे धर्मज्ञ, अब तिनीहरूका सन्तानका विषयमा पूर्ण विवरण सहित सुन। पूर्व अर्थात् चाक्षुष मन्वन्तरमा तुषित नाम भएका 12 अत्यन्त उत्तम देवताहरू थिए। अति यशस्वी ती देवताहरू चाक्षुष मन्वन्तरपछि वैवस्वत मन्वन्तर आएपछि सबै एकै ठाउँमा भेला भएर तिनीहरूले एक आपसमा विचार विमर्श गरेछन् र विचार विमर्श गर्दै सबैले आफ्नो मनसाय व्यक्त गर्दै भन्न थाले, हे देवताहरू, आऊ, हामीहरूले अदितिका गर्भमा प्रवेश गरेर यो जो वैवस्व तब नाम भएको मन्वन्तरमा जन्म लिनुपर्छ। यदि हामीले उनका गर्भबाट जन्म लिन सक्यौं भने भविष्यमा हाम्रो अत्यन्त कल्याण हुनेछ। यस्तै प्रकारले गरेर चाक्षुष मन्वन्तरमा निश्चय गरिसकेका देवताहरू सबैले मरीचि ऋषिका पुत्र कश्यपका माध्यमद्वारा दक्ष कन्या अदितिका गर्भबाट उनीहरूका पुत्र रत्नका रूपमा जन्म लिए। तिनीहरू अत्यन्त तेजस्वी, हेर्नुहोस् है, फेरि अत्यन्त तेजस्वी कश्यप र अदितिबाट उत्पन्न भएका विष्णु, इन्द्र, अर्यमा, धाता, त्वष्टा, पूषा, विवस्वान, सविता, मित्र, वरुण, अंश र भग 12 पुत्रहरू आदित्यका नामबाट सम्पूर्ण लोकहरूमा प्रख्यात भए। यस किसिमले पहिले चाक्षुष मन्वन्तरमा जुन तुषित नाम भएका देवताहरू थिए, तिनै वैवस्वत मन्वन्तरमा 12 आदित्यका नामबाट प्रसिद्ध भएका हुन्। सोमकी जुन अत्यन्त सुव्रता 27 वटी पत्नीहरूका विषयमा पहिले नै बताइसकिएको छ। ती सबै नक्षत्र योगिनीहरू हुन्। तिनैका नामहरूबाट सबै लोकहरूमा प्रख्यात भए। तिनीहरू अर्थात् अत्यन्त तेजस्विनी चन्द्रमाका पत्नीहरूबाट अनेकौं प्रतिभाले युक्त भएका पुत्रहरू उत्पन्न भए। अरिष्ट नेमिकी पत्नीहरूबाट 13 वटा पुत्रहरू उत्पन्न भए। अत्यन्त विद्वान बहुपुत्रकी जुन 4 वटी पत्नीहरू थिए, तिनीहरूलाई कपिला अनि अति लोहिता, पिता र असिता, ज्योतिष शास्त्रका अनुसार वाताया, कपिला, विद्यु, दात, पायाति, लोहिता, पिता अनि वर्षाय, दुर्गेया, दुर्भिक्षया, यस्तै प्रकारले सीता, अवेत अर्थात् कपिताले धेरै प्रकारको विद्युत वायु ल्याउँछिन् अनि अति लोहिताले गर्मी ल्याउँछिन्, पिताले वर्षा गराउँछिन् र सीताले अनिकालको सूचना दिन्छन्। यी नाम भएका 4 प्रकारका विद्युत भनिन्छ र ती 4 वटी कन्याहरू ब्रह्मर्षिहरूबाट सम्पन्न भएका ऋचाहरूका अभिमानी श्रेष्ठ देवगण प्रत्यङ्गिराका जो पुत्रीहरू हुन्। शास्त्रहरूका अधिपति देव प्रहरण नाम भएका देवताहरूलाई देवर्षि कृशाश्वका सन्तान भएको बताइएको छ। यस्तै प्रकारले गरेर सहस्त्र युगपछि मात्र यिनीहरू फेरि उत्पन्न हुन्छन् भनेर पनि बताइएको छ।
हे तात 8 वसु 11 रुद्र 12 आदित्य प्रजापति वषटकार यी 33 वेदोक्त देवताहरूले आफ्नो इच्छा अनुसार मात्र जन्म लिन्छन् भनेर भनिन्छ। यस लोकमा यिनीहरूको उत्पत्ति र विनाश नियमित रूपमा भइरहन्छ। उनीहरू 1000 युग बितिसकेपछि फेरि उत्पन्न भइरहन्छन्। हे मैत्रेय, जुन किसिमले यो सम्पूर्ण जगतमा सूर्यको उदाउने र अस्ताउने क्रम निरन्तर रूपमा चलिरहन्छ, त्यसै गरी नै यी देवताहरू पनि युग युगान्तरमा आफ्ना स्वेच्छाका आधारमा उत्पन्न भइरहन्छन्। दितिले कश्यप ऋषिको वीर्यबाट अत्यन्त दुष्ट स्वभाव भएका हिरण्यकश्यप र हिरण्याक्ष नाम भएका 2वटा पुत्रलाई जन्म दिएकी हुन्। हजुरहरूले हिरण्याक्ष र हिरण्यकश्यपको कथा पक्कै पनि धेरैचोटि सुनिसक्नु भएको छ। यस्तै प्रकारले दिति र कश्यपको समागमबाट सिंहिका नाम भएकी एक कन्या पनि उत्पन्न भएकी थिइन्, जसको विवाह विप्रचित्तिसँग भएको थियो। हिरण्यकश्यपका 4वटा पुत्र भएका थिए। अब म तिनीहरूको नाम र स्वभावका विषयमा बताउँछु भनेर यहाँ पराशर भन्नुहुन्छ। तिनीहरू अत्यन्त तेजस्वी र महापराक्रमी, अनुल्लाद, लाद, बुद्धि र विवेकले सम्पन्न भएका प्रह्लाद र संलाद नाम भएका थिए, जसले दानवहरूको वंशलाई अगाडि बढाए। हे यशस्वी, तिनीहरूमध्ये प्रह्लाद सबैमा समभाव राख्दथे र इन्द्रियहरूलाई पूर्ण रूपमा आफ्ना वशमा राख्न सफल भएका थिए, जसले जनार्दन भगवान श्री विष्णुको भक्तिका विषयमा वर्णन गरेका थिए, जसलाई दैत्यराज हिरण्यकश्यपुले अत्यन्त यातना पनि दिएका थिए। उनको सम्पूर्ण शरीरमा फैलिएको अग्निले उनलाई जलाउन सकेन। कसलाई? प्रह्लादलाई, किनकि हृदयमा परब्रह्म परमात्मा श्री विष्णु विराजमान हुनुभएको थियो। त्यसै कारणले गर्दा आगोले जलाउन सकेन। जुन महाबुद्धिमान अनि अत्यन्त बुद्धिमान परमात्मा श्री विष्णुका परम भक्त डोरीले बाँधिएर समुद्रका जलमा अवस्थित भएका अवस्थामा यताउता हल्लिँदा सम्पूर्ण पृथ्वी काप्न थाल्यो। एकचोटिको कुरा यस्तो भयो कि जो हिरण्यकश्यप थियो उसले आफ्नो छोरालाई यातना दिँदा पृथ्वी नै हल्लियो। यसरी यताउता हल्लिँदा सम्पूर्ण पृथ्वी काप्न थालिन्, जसको शरीर पर्वतका समान अत्यन्त कठोर थियो। सम्पूर्ण शरीरको रोम रोमबाट परमात्माको चिन्तन गरिएका कारणले दैत्यराजद्वारा चलाइएका अस्त्र शस्त्रहरूले पनि कुनै असर गर्न सकेनन्। त्यो समयमा दैत्यराजद्वारा अभिप्रेरित भएका 20 रूपी अग्निका माध्यमद्वारा अत्यन्त प्रज्वलित भएका सर्पराज पनि ती महातेजस्वी प्रह्लादको अन्त गराउने कार्यमा सफल हुन सकेनन्। यसरी यहाँ बताइएको छ। अनि शैले राक्रान्त देहोपि स्मरण पुरुषोत्तम, जसले श्री विष्णु भगवानको स्मरण रूपी कवच धारण गरेको छ, उसलाई कसैले केही पनि गर्न सक्दैन। यसरी कवच धारण गरेको हुनाले र नित्य निरन्तर पुरुषोत्तम भगवानको स्मरण गरिरहनका कारण ढुङ्गाहरूले थिचेर मार्ने प्रयास गर्दा पनि आफ्नो प्राण त्याग गरेनन्। स्वर्गमा निवास गर्ने दैत्यहरूका अधिपतिद्वारा माथिबाट फ्याँकिए तापनि ती महातपस्वीलाई पृथ्वीले समीपमा गएर बिचैमा आफ्नो काखमा धारण गर्थिन्, उनलाई बचाउँथिन्। चित्तमा भगवान श्री मधुसूदन अवस्थित रहनुभएका कारण दैत्यराजद्वारा प्रयोगमा ल्याइएको सबैको शोषण गर्ने शक्ति भएको वायु पनि, जसका शरीरलाई स्पर्श गर्न साथ पूर्ण रूपमा यसरी शान्त हुन्थ्यो कि मानौ त्यसमा शोषण गर्ने शक्ति नै थिएन। दैत्यराजद्वारा प्रह्लादमाथि आक्रमण गर्नका लागि अभिप्रेरित गरिएका अत्यन्त उन्मत्त दिग्गज, जो दिग्गज भनेका ऐरावत, पुण्डरीक, वामन, कुमुद, अञ्जन, पुष्पदन्त, सार्वभौम, सुप्रतीक यी दिग्गजहरू रहेका छन्, जसलाई दिग्गज भनिन्छ। 8वटा हात्ती यी दिग्गजहरूका द्वारा जसका शरीरको स्पर्श हुन साथ भाँचिए, उनीहरूमा भएको सम्पूर्ण घमण्डको विनाश भयो। प्राचीन कालमा दैत्यराजका पुरोहितहरूद्वारा उत्पन्न गराइएको कृत्य पनि, जो परब्रह्म परमात्मा श्री गोविन्दका परम भक्तका अन्तको कारण बन्न सफल भइन्, जसमाथि प्रयोग गरिएको अत्यन्त मायावी सम्रासुरका हजारौं माया स्वरूपहरूलाई परब्रह्म परमात्मा श्री कृष्णको सुदर्शन चक्रले व्यर्थ बनाइदिएको थियो। जुन बुद्धिमान एवं निर्मत्सर अर्थात् अहंकार वा ईर्ष्या नभएको
परमात्माका भक्तले दैत्य राजको भान्साबाट ल्याइएको हलाहल विषलाई निर्विकार रूपमा पचाइदिए। जो यस संसारमा सम्पूर्ण प्राणीहरूप्रति समान भाव भएका र आफै समान अरूहरूका लागि पनि परम प्रेमयुक्त अर्थात् सबैमा समदर्शी थिए अनि जो परम धर्मात्मा महापुरुष सत्य एवं शौर्य आदि गुणहरूबाट पूर्ण रूपमा सम्पन्न अनि सम्पूर्ण साधु सन्त पुरुषहरूका उपमान स्वरूप भएका थिए। यस किसिमका भक्त शिरोमणि जो प्रहलाद भएको हिरण्यकशिपुका छोरा उपमान शेषे मशेषाणां साधूनां यः सदा भवत् भनेर यहाँनिर यसरी बताइएको छ। मैत्रेयजी अगाडि गएर भन्नुहुन्छ कथितो भवता वंशो मानवानां महामुने कारणं चास्य जगतो विष्णुरेव सनातनः। हे मेरो भगवान, हजुरले महात्मा मनुपुत्रहरूको वंशहरूको विषयमा विस्तृत रूपमा वर्णन गर्नुभयो अनि यो सम्पूर्ण जगतको सनातन कारण भगवान विष्णु मात्र हुनुभएको पनि हजुरले बताउनुभयो। तर हजुरले बताए अनुसार दैत्यहरूमा उत्तम प्रहलादलाई न त अग्निले जलाउन सक्यो र न त उनले शस्त्र अस्त्रको प्रहारबाट पीडित बनाउँदा पनि आफ्नो प्राणलाई त्याग गरे। उनी डोरीले बाँधिएर समुद्रका पानीमा रहिरहँदाका अवस्थामा पनि उनको शरीरमा अङ्गहरू हल्लिँदा त्यसबाट पीडित भएर पृथ्वी नै डगमगाउन थालिन् र आकाशबाट अत्यन्त भयानक रूपमा असिना बर्सिए। जसरी आकाशबाट असिना बर्सिन्छ त्यसरी नै आफ्नो शरीरमा ढुङ्गाको वर्षा भए तापनि उनको मृत्यु भएन। यस किसिमले हजुरले जुन अत्यन्त बुद्धिमान पुरुषको महात्म्यका विषयमा वर्णन गर्नुभयो, हे मुनीश्वर, जुन अत्यन्त तेजस्वी महात्माको यस प्रकारको चरित्र छ, म ती भगवान विष्णुका परम भक्तको अतुलनीय प्रभावका विषयमा विस्तृत रूपमा सुन्न चाहन्छु। हजुरले त अलिकति सुनाउनु भयो, म पुरा सुन्न चाहन्छु। हे मुनीश्वर, उनी त धर्मपरायण थिए, तर दैत्यहरूले किन उनलाई शस्त्र अस्त्रको प्रयोग गरेर प्रताडित गरेका हुन्? किन डोरीले बाँधेर समुद्रको जलमा डुबाइदिए? तिनीहरूले किन उनलाई पर्वतहरूद्वारा थिचे? के कारणले अत्यन्त विषालु सर्पहरूद्वारा डसाए? किन पर्वतको चुचुरोबाट खसाए? अत्यन्त प्रज्वलित अग्निमा किन लगाए? ती महादैत्यहरूले उनलाई दिग्गज जो हात्तीहरू रहेका थिए दिग्गजहरूका दाँतहरूबाट किन पिस्न खोजे? किन सर्वस्वशक वायु उनीमाथि प्रयोग गरिएको हो? हे मुनि, उनीमाथि दैत्य गुरुले किन कृत्याको प्रयोग गरे? सम्रासुरले किन आफ्ना हजारौं मायाहरूका माध्यमद्वारा प्रहार गरेको हो? ती महात्मालाई मार्नका लागि दैत्य राजका भान्सेहरूले हालाहाल विष किन ल्याएर दिए, जसलाई उनले अत्यन्त सहज रूपमा पचाइदिएका थिए? हे महाभाग, महात्मा प्रहलादको त्यो सम्पूर्ण चरित्र जुन उनका अत्यन्त महान महात्म्यको सूचक छ, त्यसका विषयमा म पूर्ण रूपमा सुन्न चाहन्छु। हजुरले त अलिअलि सुनाउनु भयो, सकिहाल्नुभयो होइन गुरुजी, म त पुरा सुन्न चाहन्छु। ती दैत्यहरूले उनको हत्या गर्न नसकेकोमा मलाई कुनै आश्चर्य लागेको छैन, किनकि जसको मन निरन्तर रूपमा अनन्य भावपूर्वक भगवान श्री विष्णुमा लागेको हुन्छ त्यसलाई कसले मार्न सक्छ र? मलाई आश्चर्यको कुरो त यो छ कि यस कुरामा लागिरहेको छ कि जसले निरन्तर रूपमा धर्ममय आचरण गर्दछ, जो तत्परतापूर्वक परमात्माको आराधनामा लागिरहन्छ, उनीसँग उनकै कुलमा उत्पन्न भएका दैत्यहरूले द्वेष रिस गरे। किनकि यस्ता समदर्शी र धर्मपरायण पुरुषले त कसैप्रति पनि द्वेषपूर्ण व्यवहार गर्न अत्यन्त कठिन छ। ती महात्मा यशस्वी मत्सरविहीन अहंकार र ईर्ष्या नभएका भगवान विष्णुका भक्तलाई दैत्यहरूले के कारणले गर्दा यस्तो कष्ट दिएका हुन्, त्यसका विषयमा मलाई स्पष्ट शब्दमा बताइदिनुहोस्। महात्माहरूले त यस्ता सर्वगुण सम्पन्न पुरुषहरूका शत्रु नै भए तापनि त्यसमाथि कुनै किसिमको प्रहार गर्दैनन् भने आफ्ना मित्रमाथि त प्रहार गर्ने प्रश्न नै आउँदैन नि, किन प्रहार गरे? यसकारण हे मुनिश्रेष्ठ, यो सम्पूर्ण वृत्तान्तका विषयमा अत्यन्त विस्तारपूर्वक वर्णन गरिदिनुहोस्। म ती दैत्यहरूको सम्पूर्ण चरित्रका विषयमा स्पष्ट रूपमा सुन्न चाहन्छु।
यस्ता प्रकारले जब मैत्रेयजीले प्रश्न गर्नुभयो प्यारा भक्त भागवतहरू अगाडि गएर पराशर ऋषिले भन्नुहुन्छ मैत्रेय श्रूयतां सम्यक चरितं तस्य धीमतः प्रह्लादस्य सदोदार चरितस्य महात्मनः। हे मैत्रेय, ती सदा सर्वदा अत्यन्त उदार चरित्र भएका परम बुद्धिमान महात्मा प्रह्लादको अत्यन्त पवित्र चरित्रका विषयमा तिमी ध्यानपूर्वक श्रवण गर। प्राचीन कालमा कश्यप ऋषि र अदितिका पुत्र जो हिरण्यकशिपुले ब्रह्माजीबाट प्राप्त भएको वरका कारणले अत्यन्त गर्वित अर्थात् जो अहङ्कारले भरिना भए यिनी नि को हिरण्यकशिपु अहङ्कारबाट सम्पन्न भएर तीनवटै लोकहरूलाई आफ्ना वशमा अर्थात् अधीनमा गरेको थियो। कसले? हिरण्यकशिपुले। त्यो दैत्यले इन्द्र लोकको अधिपति भएर इन्द्रका पदको भोग गरिरहेको थियो। त्यो महान असुर स्वयं नै सूर्य, बाहु, अग्नि, वरुण र चन्द्रमा पनि भएको थियो। त्यो स्वयं धनको अधिपति कुबेर र मृत्युको अधिपति यमराज पनि बनेको थियो र त्यो असुर स्वयंले सम्पूर्ण यज्ञहरूका भागहरूको पनि भोग गरिरहेको थियो। यसकारण हे मुनि सत्तम, त्यसका डरले देवताहरू स्वर्गलाई त्याग गरेर मनुष्यहरूको शरीर धारण गरेर भूमण्डल अर्थात् पृथ्वीमा घुमिरहेका थिए। यस प्रकार तीनवटै लोकहरूमा विजय प्राप्त गरिसकेपछि त्रिभुवनको वैभवको प्राप्ति भएकाले त्यो अत्यन्त घमण्डी अहङ्कारी भएको थियो र गन्धर्वहरूबाट आफ्नो स्तुति सुन्दै त्यो असुर आफ्नो चाहना अनुसार भोगहरूको भोग गरिरहेको थियो। त्यो हिरण्यकशिपु त्यस्तो थियो। त्यस समयमा मद्यपान आसक्त अर्थात् मद्यपानमा अत्यन्त आसक्त भएको त्यो भयानक शरीरधारी हिरण्यकशिपुकै सम्पूर्ण सिद्ध अब गन्धर्व नाग आदिले उपासना गर्ने गर्दथे। कसको? हिरण्यकशिपुको। यसरी अरूले उपासना गर्ने गर्दथे। त्यस दैत्य राजका अगाडि कतिपय सिद्धहरूले बाजा बजाएर उसका गुणहरूको कीर्तन गर्दथे। कतिपयले अत्यन्त प्रसन्न भएर त्यो असुरको जय जयकार गर्दथे। त्यो दैत्यहरूको राजा त्यहाँ स्फटिक एवं आभ्रशिलाबाट बनाइएको अत्यन्त मनोहर महलमा जहाँ अत्यन्त सुन्दर अप्सराहरूद्वारा उत्तम नृत्य नाचगान हुने गर्दथ्यो अत्यन्त प्रसन्नतापूर्वक मद्यपान गर्दै बस्ने गर्दथ्यो। उसको प्रह्लाद नाम भएको महाभाग्यवान पुत्र थिए। ती बालक गुरुका घरमा गएर बालकहरूका लागि उपयुक्त शिक्षा हासिल गर्न थाले। एक दिन ती अत्यन्त धर्मात्मा बालक आफूलाई पढाउने गुरुसँग आफ्ना पिताजी दैत्यराज भएको ठाउँमा गए, जो त्यस समयमा अत्यन्त आसक्तिपूर्वक मद्यपानमा लागिरहेको थिए। को त भन्दाखेरि तिनै हिरण्यकशिपु। त्यसपछि आफ्ना चरणमा प्रणाम गर्नका लागि निहुरिएका आफ्ना अत्यन्त तेजस्वी पुत्र प्रह्लादलाई उठाएर पिता हिरण्यकशिपुले अब भन्न लागे, पठ्यतां भवता अवश्यः सारभूतं सुभाषितं कालेनैतावता यत्ते सदोद्युक्तेन शिक्षितं। हे वत्स, आजसम्म अध्ययनमा निरन्तर अत्यन्त एकाग्रतापूर्वक लागिरहेका छौ। हे बाबु, यसरी लागेर तिमीले जे जति पढेका छौ त्यसका विषयमा मलाई संक्षेपमा र शुभ शब्दहरू सुनाऊ। थोरै छोटो समयमा एकदम संक्षेपमा सुनाऊ भनेर यसरी आफ्ना पिताले भनिसकेपछि अब प्रह्लादले अगाडि गएर भन्दछन्, सूर्यतां तात वक्ष्यामि सारभूतं तवाज्ञया समाहितमना भूत्वा यन्मे चेतस्य अवस्थितं। हे पिताजी, मेरो मनमा जो सबैको सारांश स्वरूपमा विराजमान हुनुभएको छ त्यो म हजुरको आज्ञा अनुसार सुनाउन लागिरहेको छु। ध्यानपूर्वक सुन्नुहोस्। जो आदि मध्य र अन्तबाट पूर्ण रूपमा रहित अजन्मा अविनाशी र अच्युत हुनुहुन्छ, जो सबै कारणहरूको पनि महान कारण हुनुहुन्छ, सम्पूर्ण जगतको निमित्तोपादन कारण हुनुहुन्छ, उहाँ परमात्मा श्रीहरिलाई म सादर प्रणाम गर्दछु। यसरी प्रह्लादजीले भनिदिनु भएछ। त प्रह्लादले यसरी भनेको सुनेपछि दैत्यराज हिरण्यकशिपुले अत्यन्त क्रोधित भएर आँखा राता राता पार्दै उनका गुरु भएका तर्फ हेर्दै थर थर कामिरहेका ओठहरूबाट भन्न लाग्यो, ब्रह्मबन्धो किमतेत्ते विपक्षस तुति संहितम। हे दुर्बुद्धि, हे अधम ब्राह्मण, यो के हो? तिमीले मेरो आज्ञाको अवज्ञा गरेर यस बालकलाई मेरा शत्रुको स्तुतिबाट सम्पन्न कुनै किसिमको सार्थत्व नभएको काम नलाग्ने शिक्षा किन दिए? मेरो उल्टै शत्रुको स्तुति गर्ने मेरो छोराले?
मेरो छोराले त विष्णुको शरणमा जाऊ अथवा विष्णुको भजन गर्नुपर्दछ, अच्युत हुनुहुन्छ, उहाँ सबैका कारणको कारण हुनुहुन्छ भनेर बताउँछ। त के हो यो, के सिकायो तिमीले भनेर यसरी हिरण्यकश्यपले अब कराउन थालेछ। त गुरुले अगाडि गएर भन्नुभयो, हे दैत्यराज, तपाईँले यसरी त्रसित भइरहनु पर्ने कुनै पनि कारण छैन, किनकि तपाईँका पुत्रले जे भनिरहेका छन् मैले यिनलाई दिएको उपदेश त्यो होइन। यिनले मैले सिकाएको कुरा बताएनन्, मैले पढाएको कुरा यिनले बताएका छैनन्। अब यो कुरा कहाँबाट सिके त्यो म जान्दिनँ। यसरी गुरुले भनिसकेपछि हिरण्यकश्यपले फेरि भन्न लाग्यो, हे छोरा प्रह्लाद, मलाई बताऊ, तिमीलाई यस किसिमको शिक्षा कसले दियो? तिम्रो कुराका अनुसार यो शिक्षा उनले तिमीलाई दिएको होइन, तिमी सत्य भन। तिम्रो गुरुले भने अनुसार के शिक्षा, यो शिक्षा गुरुले दिएको होइन त? सत्य सत्य भन भनेर यसरी आफ्नो छोरालाई खेर्न थाल्यो। त्यस पछाडि अब प्रह्लादजीले भन्नुभयो, शास्ता विष्णु र शेषस्य जगतो यो हृदय स्थित। हे पिताजी, सबैका हृदयमा विराजमान हुनुभएका भगवान विष्णुले मात्र सम्पूर्ण जगतलाई उपदेश दिनुहुन्छ। उहाँ परमात्माका अतिरिक्त अरू कसैले कसैलाई के सिकाउन सक्छ र भनेर यसरी प्रह्लादले उल्टै उत्तर दिनुभयो। हेर्नुहोस् है, अब हिरण्यकश्यपले भन्न लाग्यो, ए मूर्ख, जुन विष्णुका विषयमा तिमीले म जगदीश्वरका अगाडि सम्पूर्ण रूपमा निसङ्कोचित रूपमा पटक पटक वर्णन गरिरहेका छौ, त्यो को हो? त्यो को? त्यो विष्णु भने को? यसरी अब हिरण्यकश्यपले कराउन लाग्यो, थर्काउन लाग्यो। त प्रह्लादजीले अगाडि गएर भन्नुभयो, जो योगीहरूद्वारा उपासना अनि ध्यान गर्न योग्य हुनुहुन्छ, जसको परम पदका विषयमा वचनका माध्यमद्वारा वर्णन गर्न सकिँदैन, जसबाट यो सम्पूर्ण विश्व उत्पन्न भएको हो, स्वयं विश्वरूप हुनुहुन्छ, उहाँ परमात्मा नै विष्णु भगवान हुनुहुन्छ भनेर उत्तर प्रह्लादजीले दिइसकेपछि फेरि हिरण्यकश्यपले भन्न लाग्यो, हे मूर्ख बालक, म सम्पूर्ण विश्वको अधिपति तिम्रो अगाडि छँदैछु त? म होइन यो विश्वको अधिपति भनेको? यस जगतमा मेरो अतिरिक्त अन्य कसलाई परमेश्वर बताउन वा भन्न मिल्छ? कसैलाई पनि मिल्दैन। यस्तो अवस्थामा पनि तिमीलाई मृत्युको आहार हुने चाहना भएकाले अथवा मृत्युमा प्राप्त हुने चाहना भएका कारणले गर्दा यसरी तिमीले पटक पटक यो कुरो भनिरहेका छौ हे बाबु भनेर हिरण्यकश्यपले अब थर्काए जस्तो गरेर, घरि फकाए जस्तो गरेर अब यहाँ भन्न लाग्यो। त प्रह्लादले फेरि भन्नुभयो, हे तातन, हे पिताजी, उहाँ परब्रह्म स्वरूप भगवान विष्णु केवल मेरो मात्र नभएर सम्पूर्ण प्राणीहरू र स्वयं हजुरको पनि उत्पत्तिकर्ता हुनुहुन्छ, नियन्त्रणकर्ता हुनुहुन्छ र पालनकर्ता परमेश्वर हुनुहुन्छ। यसकारण हजुर प्रसन्न होइबक्सनुहोस्, अनावश्यक रूपमा किन रिसाइरहनुहुन्छ? रिसाएर के पाइन्छ? रिसाएर त आफैलाई घाटा हुन्छ पिताजी, त्यसैले नरिसाउनुहोस्, उहाँ नै सबैका निर्माणकर्ता हुनुहुन्छ भनेर यसरी पुरै अब प्रह्लादजीले पढाउन थाल्दै गर्दा अब हिरण्यकश्यपले फेरि रिसाएर भन्न लागे, हेर कुन पापीले यस दुर्बुद्धि बालकको हृदयमा प्रवेश गरेछ? कसले यसको हृदयमा प्रवेश गरेर आफ्नो अस्तित्व जमाइरहेको छ, जसबाट आविष्ट ढाकिएको चित्त स्वरूप यसले यस प्रकारको अत्यन्त अनिष्टकारी वचन बोलिरहेको छ? कसले यसको हृदयभित्र प्रवेश गरेर यो ज्ञान दिँदैछ भनेर यसरी हिरण्यकश्यप झन् जङ्गिन थाल्यो। त प्रह्लादजीले अगाडि गएर भन्नुभयो, हे पिताजी, विष्णु भगवान तर मेरो हृदयमा मात्र नभएर विष्णु जो हुनुहुन्छ भगवान व्याप्नोति इति विष्णु सबैतिर हुनुहुन्छ, व्याप्त हुनुहुन्छ। मेरो मात्र हृदयमा हुनु नभएर यहाँनिर सम्पूर्ण चराचर जगतमा उहाँ त व्याप्त हुनुहुन्छ। उहाँ सर्वव्यापी भगवानले नै मलाई, हजुरहरू सबैलाई र सम्पूर्ण प्राणीहरूलाई आफ्नो कामहरूमा लगाइरहनु भएको छ हे पिताजी भनेर प्रह्लादजीले फेरि उत्तर दिनुभयो। त हिरण्यकश्यपले फेरि भन्न लाग्यो, यस महापापीलाई यहाँबाट निकालिदेऊ है, के हेर्दैछौ? निकालिहाल यसलाई, यहाँ राख्यो भने यसले अरूलाई पनि त्यस्तै बनाउँछ। गुरुका आश्रममा लगेर यसलाई अत्यन्त अनुशासनमा राख्ने व्यवस्था मिलाओ भनेर यसरी हिरण्यकश्यपले आदेश दियो। यस दुर्बुद्धि बालकलाई कसले प्रोत्साहित गरेर मेरा शत्रुको गुणगानमा लगाइरहेको हो भनेर अब त्यहाँ आएकालाई हप्काउन थाल्यो हिरण्यकश्यपले। त दैत्यराजको यस प्रकारको आज्ञा पाएका दैत्यगणले अब फेरि त्यस बालकलाई जो प्रह्लाद थिए प्रह्लादलाई गुरुका आश्रममा लिएर गए। ती प्रह्लाद पनि त्यहाँ निरन्तर रूपमा दत्तचित्त भएर गुरुको सेवा गर्दै विद्या अध्ययन कार्यमा लागिरहे। धेरै समयको अन्तरालपछि त्यो दैत्यराजले फेरि प्रह्लादलाई आफ्नो अगाडि बोलायो र भन्यो, अब त केही कुरा पक्कै पनि
नयाँ सिकेको हुनुपर्दछ। त्यो पहिलेका कुराहरू बिर्सिसक्यो होला, नयाँ अब राजनीतिका केही कुराहरू आयो होला भनेर आफ्नो छोरालाई बोलाएर फेरि सोधेछ हिरण्यकश्यपले। भन्न लाग्यो, हे पुत्र, आज तिमी मलाई कुनै यस्तो कथा सुनाऊ जसबाट मेरो मन शान्त होस् भनेर भनिसकेपछि प्रह्लादले अगाडि गएर भने, जसबाट प्रधान र पुरुष एवं यो चराचर सम्पूर्ण जगत उत्पन्न भएको हो। हे पिताजी, उहाँ परमात्मा श्री विष्णु भगवान हामीहरू सबैसँग अत्यन्त प्रसन्न होइदिनुहोस् भनेर यसरी उल्टै प्रह्लादजीले चाहिँ स्तुति गरिदिनु भएछ। त अब हिरण्यकश्यप त झन् बोलायो। हेर्नुहोस् है, अरे यसमा अत्यन्त दुरात्मापन रहेको रहेछ, यसको हत्या गरिदेऊ, यसलाई राखेर फाइदा छैन, हत्या गरिदेऊ भनेर आफ्नै छोरालाई मार्नका लागि हिरण्यकश्यप अब राक्षस न हो। हेर्नुहोस् है, राक्षस प्रवृत्ति उत्पन्न भएपछि नि व्यक्तिहरूले आफ्नै छोरा चिन्दैनन्, आफ्नै चाहिँ श्रीमती चिन्दैनन् होइन। अब विभिन्न छ नि अब समस्याहरू। अब यसमा अझ राक्षस अब हुन त असुर कुलको अतिमाथि एकदम कडापन उत्पन्न भयो। हत्या गरिदेऊ, अब जीवित रहनाले कुनै लाभ छैन, किनकि आफ्नो वंशको विरुद्ध भएका कारणले गर्दा यो आफ्ना कुलको लागि अंगार स्वरूप भइसकेको छ। यो अंगार हो, कुलंगाराताम गतः गतः यह कुलंगारताम गतः भनेर यसरी बताइएको छ। त्यस दैत्यराजको यस किसिमको आज्ञा पाएपछि सैकौडौं हजारौं दैत्य सैन्यहरू अत्यन्त ठुला ठुला शस्त्र र अस्त्र हातमा लिएर उनलाई मार्नका लागि तयार भए, एकलाई प्रह्लादलाई। अब प्रह्लादले भने त्यो समयमा मार्नलाई तयार भएका दैत्यहरूलाई, हे दैत्यहरू, भगवान विष्णु स्वयं शस्त्रहरूमा, तिमीहरूमा र ममा अर्थात् चराचर सम्पूर्ण जगतमा व्याप्त भएर रहनुभएको छ। यो सत्यका प्रभावले गर्दा यी शस्त्र अस्त्रहरूको ममा कुनै किसिमको प्रभाव पर्न सक्दैन, यसैले तिमीहरू मूर्ख नभन भनेर यसरी प्रह्लादले सम्झाउनु भयो। त्यस पछाडि ती सैकौडौं दैत्यहरूद्वारा प्रहार गरिएका शस्त्र अस्त्रहरूले प्रह्लादलाई कुनै किसिमको असर पुर्याउन सकेनन्। त्यो समयमा प्रहार चाहिँ गरे, उल्टै हामीलाई पाठ पढाउने त भनेर अस्त्र शस्त्र प्रहार गरे, तर त्यसले केही गर्न सकेन। त्यसबाट कुनै प्रकारका वेदनाको अनुभव पनि भएन। उनी पहिलेका जसरी नै शक्ति सम्पन्न भइरहेको प्रह्लाद अब हिरण्यकश्यपले भन्यो अगाडि गएर, हे दुर्बुद्धे बालक, अहिले पनि मेरो शत्रुको स्तुतिगान गर्न छोडेको छैनस्, मेरो शत्रुको स्तुतिगान गर्न छोडिदे। त्यसो गर्यो भने तिमीलाई अभय दान दिन्छु। अब धेरै मूर्ख बन्ने प्रयासमा नलाग, यसैमा तेरो कल्याण रहेको छ, नत्र कल्याण हुँदैन भनेर थर्काए गएर हिरण्यकश्यपले फेरि त प्रह्लादजीले फेरि भन्नुभयो, हे पिताजी, जसको स्मरण मात्र गर्नाले जन्म जरा र मृत्यु आदिको सम्पूर्ण भय पूर्ण रूपमा हट्दछ, त्यसको कुनै प्रभाव पर्दैन। उहाँ सबैका मनमा उत्पन्न भएको भयलाई हटाइदिनु हुने अनन्त प्राणीहरूका हृदयमा विराजमान हुनुभएका परमात्मा भएपछि मलाई कुनै भयले प्रभाव पार्न सक्दैन। किन चिन्ता गर्नु, कुनै पनि भयले प्रभाव पार्न सक्दैन। यसरी प्रह्लादले भनिसकेपछि हिरण्यकश्यपले भन्यो, हे सर्पहरू हो, अब सर्पहरूलाई आज्ञा दिएछ, हे सर्पहरू हो, यो अत्यन्त दुर्बुद्धि भएको र दुराचारी बालकलाई तिमीहरूका विषाग्निबाट सम्पन्न मुखले डसेर अत्यन्त चाँडै नै यसको विनाश गरिदियो। ए सर्पहरूलाई बोलाएछ नि, अब सबै उसका अधीनमा थिए त्यो समयमा होइन, बोलायो र विषालु विषालु सर्पहरूबाट डसाउन लाग्यो हिरण्यकश्यपले आफ्नो छोरालाई, जसको प्रभावले गर्दा यो मेरा शत्रुको गुणगान गर्नका लागि जीवित रहन नपाओस्, मारिदेऊ भनेर सर्प आदिलाई हराएछ हिरण्यकश्यपले। दैत्यराज हिरण्यकश्यपको यस प्रकारको आज्ञा पाएपछि ती अत्यन्त क्रूर विषालु तक्षक आदि गरिएका नाग सर्पहरू, जति पनि सर्पहरू थिए, सर्पहरूले उनको शरीरका सम्पूर्ण अङ्गहरूमा अत्यन्त निर्दयतापूर्वक डस्न लागे। तर श्रीकृष्णमा अत्यन्त आसक्त मन भएका ती प्रह्लाद महासर्पहरूद्वारा डसिए तापनि भगवानको स्मरण रूपी आनन्दमा अवस्थित भएका हुनाले आफ्नो अवस्थामा पहिलेका जसरी नै स्थिर बनिरहे, अर्थात् उनलाई त्यसले कुनै किसिमको नकारात्मक असर पुर्याउन सकेन। हेर्नुहोस् है, अब यस्तो भयो, भगवानमा अटल विश्वास भइसकेपछि, आफूमा विश्वास भइसकेपछि केहीले पनि केही गर्न सक्दो रहेनछ। हे दैत्यराज, सर्पहरूले भने अब अन्तिममा हार खाएर गएर नि भन्न लागे, हामीहरूका दाँत भाँचिसके, अब कतिचोटि ठुङ्दा ठुङ्दा दाँत भाँचिसके, मडीहरू चर्कन लागिसके, फडाहरूमा पीडा र हृदयमा कम्पन भइरहेको छ, यस बालकको शरीरमा कुनै किसिमको प्रभाव परिरहेको छैन। यसकारण अब तपाईँले हामीलाई अन्य कुनै पनि कार्य बताउनुहोस्, यो कार्य चाहिँ हामीले गर्न सकेनौँ। जय बोलौँ भगवान श्री हरि नारायणको जय होस्।
हिरण्यकश्यपले भन्न लाग्यो अब सर्पहरूबाट पार लागेन, अब हात्तीद्वारा किल्चा हुनुपर्छ, हुँदैन यसरी भनेर दिग्गज आदिलाई बोलाउन लागेछ। हे दिग्गज हो, तिमीहरूले सबैले आफ्ना संकीर्ण साँगुरो चाक्लो नभएको दाँतहरूलाई मिलाएर मेरो शत्रुका तर्फबाट फकाएर मबाट विमुख गरिएको यस बालकलाई मारिदिया। हेर, जसरी अरणीबाट उत्पन्न भएको अग्निले अरणीलाई पनि जलाइदिन्छ, त्यसरी नै कसैले जसबाट उत्पन्न भएको हो त्यसैको विनाश गराइदिन्छ। जसबाट उत्पन्न भएको हो त्यसैको विनाश गराइदिन्छ। त्यसै कारणले गर्दा अब यसको विनाश हुनुपर्दछ। त्यसरी दैत्यराज हिरण्यकश्यपको आज्ञा पाएपछि ती पर्वतको शिखरका समान अत्यन्त विशाल दिग्गजहरूले त्यस बालकलाई, दिग्गज भनेको हात्तीहरूले त्यस बालकलाई पृथ्वीमा पछारेर आफ्ना दाँतहरूले खूब मिच्न लागे। त्यो समयमा एकदम थिचोमिचो गरेछन् नि, तर ती बालकमा कुनै पनि किसिमको प्रभाव परेन। ती बालक प्रहलाद भगवान श्री गोविन्दका परम भक्त र उहाँको निरन्तर रूपमा स्मरण गरिरहने भएकाले हात्तीहरूका हजारौं दाँतहरू उनको छातीमा ठोकिएर भाँचिन लागे। त्यो समयमा ल हेर्नुहोस् है, यस्तो अवस्था भएको छ। अब यहाँबाट उताको कथा प्रसङ्ग भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलो भगवान श्री हरि नारायणको जय हो।